सदन चलने समय सामान्य सभामुख मार्फत सचिवालयले तोकेर भन्दछ। सदन चलने समय एउटा हो भनिसकेपछि त्यो सदन त्यो समयमा चल्नुभन्दा अगाडि चाहे रात परोस् चाहे बिहान होस् देखिएका आवश्यक पर्ने दलका नेताहरू अगाडि नै बैठक बसेर सम्मानित सभामुख ज्यू मार्फत आएको सदन चल्ने समयमा किन सदन चल्दैन यो कुरा महत्त्वपूर्ण विषय हो। तीनजना नेताहरू मिलेर सल्लाह गर्नुपर्ने भए संसदको समय कहिले सुरु हुन्छ भनेर सूचना जारी भइसकेपछि त्यो समयलाई मध्यनजर राखेर मिल्नुपर्ने कुरा मिल्ने मिलाउनु पर्ने कुरा मिलाउने पहिल्यै किन गर्न सक्दैन र हाम्रो आरोप अनुसार यो बार्गेनिङ रातारात बसेर किन गर्न सक्दैनन्? सदन चल्ने बेलामा नै किन गरिन्छ? प्रत्येक दिन यो सम्मानित सदनमा जनताका प्रतिनिधिहरू आएर घडी हेरेर सदन कहिले खुल्छ भनेर बसिरहेका छन्। निरन्तर रूपमा भएको यो क्रियाकलापलाई रोक्न जरुरी छ। हामीलाई आशंका छ कि केही दलका केही नेताहरू बसेर यतिका जनप्रतिनिधिका तर्फबाट आफूले निर्णय गरेर यो सदनलाई बन्धक बनाउन पाइँदैन। यो तय होस् आज सभामुखबाट रुलिङ होस् कि कुनै पनि दिन यदि तोकिएको समय मितिमा संसद चल्छ भनेर सूचना टाँसिएपछि त्यो सदनमा घन्टी बज्नुपर्छ। त्यो घन्टी बज्नुभन्दा अगाडि नै जे जे कुरा मिलाउनु पर्ने हो मिलाए हुन्छ। यो मिलो मत नै हो सभामुख महोदय, किन मिले मत हो भने यो बजेट यथास्थितिमा पास हुन दिन्नौ भनेर सत्ता पक्षमा बसेर कराउने मान्छेहरूले खुरुखुरु पास गरेका थिए। त्यो बार्गेनिङै त थियो होला नि, नत्र त यहीँ बोलेको हो। यथास्थितिमा पास भयो के कारणले पास भयो? यसो भएन भने संसद चल्न दिँदैनौँ भनेर भनेको थियो, त्यसो भएन तर पनि संसद चलिरह्यो। त्यसकारणले संसद चल्ने समय भनेको कुनै अमुक दलका नेताहरूको कुरा मिल्दा र नमिल्दा होइन, यहाँ नेपाली जनताको मुद्दामा छलफल हुनुपर्छ, संसद चल्नुपर्छ। असन्तुष्टि अभिव्यक्ति गर्ने ठाउँ पनि यही हो, आफ्ना कुराहरू राख्ने ठाउँ पनि यही हो। यो कुरा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु सभामुख महोदय। र अर्को कुरा, संसद चल्नुभन्दा अगाडि शीर्ष नेताहरूको छलफल हुन्छ। शीर्ष नेताहरूको छलफल भइसकेपछि विभिन्न किसिमका भागवण्डाका कुराहरू आउँछन्। ती भागवण्डाको कुरा आइसकेपछि फेरि संसद चलिरहेको छ। यसलाई मध्यनजर राख्दै हामी यही अनुरोध गर्न चाहन्छौँ, हुन त अहिले समाचारमा आए अनुसार संसदीय समितिहरूको भागवण्डा पनि मिलिसक्यो होला, सायद त्यही भागवण्डा मिलेर पनि आज संसद सहज भएको हुन सक्दछ। यदि त्यसो हो भने हामी खुसी छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी सैद्धान्तिक रूपमा प्रमुख प्रतिपक्ष बन्न गयो, जसलाई कुनै पनि संसदीय समितिमा ठाउँ छैन, तर यसबाट हामी चिन्तित छैनौँ। हामीले आफूलाई अझ बढी जिम्मेवार भएको महसुस गरेका छौँ। यति म अनुरोध गर्न चाहन्छु। अब म गृहमन्त्रीज्यू तर्फ आउनुभन्दा अगाडि राज्यका निकायहरूलाई हामीले किन विश्वास नगर्ने भन्ने विषयमा छानबिनका विषयमा कुराकानी गरौँला, यहाँ छलफल होला। वर्षौँदेखि राजनीतिक हस्तक्षेपले हामीले हाम्रा निकायहरूलाई निकम्मा बनाएर राखेका होइनौँ। हरेक निकायमा हामीले आफ्ना मान्छेहरूलाई लगेर भर्ती गरेका होइनौँ, अनि आफ्ना मान्छे भर्ती गरेको त्यो ठाउँमा नागरिकको विश्वास छैन भनेर हामी यहाँ कुर्लन मिल्छ सभामुख महोदय? आज सरुवा बढुवामा हुने चलखेल विभिन्न निकायमा आफ्ना मान्छेहरू भर्ती गर्ने करामतले गर्दाखेरि नै हो नेपाली जनताको विश्वास उठेको। विश्वास छैन नेपाली जनतालाई, त्यसकारणले प्रश्न गरिरहेका छन्। यदि त्यसो हुन्थ्यो भने कयौँ प्रतिवेदनहरू सिरानीमुनि लुकाएर राखिएका छन्? कहाँ गए ती प्रतिवेदनहरू? हो, यी सबै कुराको छानबिन हुनुपर्छ सभामुख महोदय। सरकारले एयरपोर्टमा एउटा हातले छोडे तापनि सिनामङ्गलमा अर्को हातले समायो भनेर खुसी हुन त सकिन्छ होला, तर सिनामङ्गलबाट लात्ताले प्वाक्क हानेर छोडिदियो पनि भन्न सकिन्छ होला नि? सिनामङ्गलमा नसमातेको भए मालिक कहाँ पुग्थ्यो होला नि? दुईवटा हात र अर्को खुट्टा पनि चलाएको हो कि भनेर अर्को खुट्टा हामीले यहाँ ल्याउन खोज्दैछौँ। गृहमन्त्रीज्यूका काम कारवाहीप्रति उहाँलाई व्यक्तिगत रूपमा पनि र पार्टीगत रूपमा पनि संसदमा पनि उहाँलाई हौसला बढाउनका लागि अगाडि बढेको राजनीतिक दल हो हामी। म यहाँबाट पनि फेरि पनि स्पष्ट गर्न चाहन्छु, उहाँलाई हौसलामा कमी नआओस् भनेर हामीले निरन्तर साथ दिइरहेका छौँ। तर केही प्रश्नहरू त आएका छन् जसको जवाब गृहमन्त्रीज्यूबाट सुनिसकेपछि त्यो यथोचित जवाब भएन र त्यो चित्त बुझेन भने त्यस पछाडिको कदम हामी भनौँला। तर गृहमन्त्रीज्यूलाई मेरो प्रश्न छ, पहिलो कुरा, बाटोमा समातिएको सुनलाई मालिकसम्म किन जान नदिएको होला? यसबारे मेरो प्रश्न छ, जिज्ञासा छ। म आशा गर्दछु गृहमन्त्रीज्यूले चित्त बुझ्दो जवाब दिनुहुनेछ। तिन दिनपछि त्यो कम्पनीमा
छापा मारियो, जुन ब्रेक सू ल्याउने कम्पनी थियो त्यो तिन दिनसम्म त्यो कम्पनीभित्र किन नपुगिएको होला, जहाँ तिन दिनपछि पुग्दा त्यो ब्रेक सू नभएको खाली डब्बाहरू भेटियो त्यो समय किन दिइएको होला, मेरो गृहमन्त्रीज्यूलाई प्रश्न मात्रै हो। बिस दिनसम्म यो राजस्व अनुसन्धानको छानबिनमा पर्यो र त्यसपछि जब दबाबहरू बढ्दै गए अहिले सिआइबीतर्फ यो गएको छ, यो बिस दिनमा यो अनुसन्धानलाई प्रभावित हुने किसिमका कयौँ क्रियाकलापहरू भए होलान्, ती क्रियाकलापहरू हुँदै गर्दा प्रमाण लुकाउने काम, कयौँ मानिसहरू विदेश भाग्ने कामहरू भए, यी कामहरूको जवाफ कसले दिन्छ, यसको निगरानी कसरी गरिरहेको छ, म यो कुरामा गृहमन्त्रीज्यूलाई सोध्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, सामान्य सभामुख महोदय, सत्तारूढ दलकै नेता यो भेपबाट हुने सुन तस्करीको विषयमा विवादित हुनुहुन्छ, 100 भन्दा बढी पटक सत्तारूढ दलका नेता र उहाँका छोरा बीच कुराकानी भएको, तस्करहरूसँग कुराकानी भएको विषय सार्वजनिक भएको छ कुनै एउटा निकायले गरेको अनुसन्धानबाट। सत्तारूढ दलका नेता भएका कारणले होला छानबिनका लागि प्रश्न गर्न सक्ने समेत आँट साहस नभएर होला प्रहरीले मिडियाबाट सूचना चुहाइरहेको छ, मिडियाको प्रयोग गरिरहेको छ, मिडिया ट्रायल गरिरहेको छ। अनुसन्धान कहाँ पुगेर रोकिने हो भन्ने कुराको शङ्का त किन पनि उठाउनु पर्यो भने शङ्काको सुविधा हो यो कि सभामुख महोदय, कि भुटानी शरणार्थी प्रकरणमा पनि एक ठाउँमा पुगेर केही नाम आउने बित्तिकै अड्कियो, केही नाम आउने बित्तिकै त्यसपछिको ललिता निवासमा केही नाम आउने बित्तिकै अड्किएको थियो, अदालतको आदेशै चाहिँदैन थियो तर अदालतले आदेश गरिसक्यो, अनि बहालवाला सचिव हवाई जहाजको सिटबाट कथालोमा समातेर ल्याइन्छन् देशका पूर्व प्रधानमन्त्रीलाई, अदालतले छानबिन गर्नु भनेको भोलिपल्ट नै जान दिइन्छ, यो विभेद एउटै केसमा कसरी भयो, यस्ता आशंकाहरू उब्जिने भएका छन् सभामुख महोदय। त्यसैले म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने राज्यका निकायहरूलाई हामीले काम गर्न दिनुपर्छ, तर राज्यका निकायहरूलाई काम गर्न दिने भनिरहँदा राज्यका कुन कुन निकायले त्यो सुनलाई जहाँ एउटा सिओ पनि पस्न सक्दैन, क्विन्टलका क्विन्टल छिर्न दिने ती निकायहरू के हुन्, ती निकायहरूले भविष्यमा आफ्नै अन्डरमा हुन लागिरहेको इन्भेस्टिगेसनमा प्रभाव पार्दैनन् भन्ने कुराको सुनिश्चितता मलाई मेरा गृहमन्त्रीले संसदको रोस्ट्रमबाट दिनुपर्छ। त्यस पछाडि आयोग बनाउन नसकिने कुरा पनि होइन, आयोगसँग डराउनु पर्ने कुरा पनि होइन, सबै मान्छे खराब छैनन् सभामुख महोदय, कोही मानिसहरू यो देशका लागि ज्यान दिन तयार छन्, केही असल मानिसहरू पनि अझै पनि जिउँदा छन्, त्यस्ता असल मानिसहरूलाई राखेर बनाउनै नसकिने पनि होइन, तर त्यसको आवश्यकता छ कि छैन भन्ने कुरा थाहा पाउन पनि सदन चल्नुपर्छ, गृहमन्त्रीले जवाब दिनुपर्छ, आवश्यक परे प्रधानमन्त्रीले जवाब दिनुपर्छ, त्यो जवाबका आधारमा त्यसपछि यदि छानबिन समिति अथवा छानबिन आयोगको आवश्यकता पर्छ भने त्यसका लागि हामी जान्छौँ। हामी आज गृहमन्त्रीको जवाब यसमाबाट सुन्न चाहन्छौँ, गृहमन्त्रीले यसको जवाब पनि दिनु पर्यो। यो सँगसँगै गृहमन्त्रीज्यूलाई म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि तामाङ समुदायले गरेको प्रदर्शनमा त्यस ढङ्गको बर्बर आक्रमण के कारणले गरियो, त्यस किसिमको आक्रमण र त्यस किसिमको हात हाल्ने काम जुन भएको छ त्यसमा पनि म गृहमन्त्रीज्यूको ध्यानाकर्षण मात्र होइन जवाब पनि चाहन्छु। र अन्त्यमा जुन लथालिङ्ग अवस्था देशको सृजना भएको छ त्यसलाई हेर्दा अहिले सदन जसरी चलिरहेको छ र एक अर्काको अनुहार पनि हेर्न नचाहनु हुने नेताजीवहरू जब काण्डहरू हुँदा एक अर्का बिना बाँच्नै नसक्ने गरी भेटिरहनु भएको छ, यसमा हामीलाई गम्भीर शङ्का लागेको छ, आशंका लागेको छ। र यो सदन अन्त्यमा सभामुख महोदय, सम्मानित सभामुख महोदयको मातहतमा सम्मानित सभामुख महोदयले सदन यति बजे यो दिन खुल्छ भनेर भनिसकेपछि हामी बस त्यो घन्टी कुरेर बसिरहनेछौँ, त्योभन्दा बाईँ दायाँ बायाँ जसलाई जे जे मिलाउनु छ, जसलाई जे जे बार्गेनिङ गर्नु छ, जसलाई जे जे चाहिएको छ, जसलाई कुन कुन पद चाहिएको छ, सत्ता पक्षलाई विपक्षलाई प्रतिपक्षलाई जसलाई चाहिएको छ, सदनले भनेको समयभन्दा अगाडि बसेर गरियोस्, काम कुरा गरियोस्, मिलाइयोस्, तर यो सदन सभामुखज्यूले भनिसकेको समयमा घन्टी बजेर चलोस्, यो रुलिङ होस्, म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। धन्यवाद।